नमस्ते, म कलाकार प्रमोद अग्रवाली। असोज 12 गते कथा काठमाडौँ आउँदैछ अनि यहाँहरूलाई थाहा छ र यो प्रश्नहरू पनि उठिरहेको छ, यो फिल्म कसले हेर्ने कसले नहेर्ने भन्ने कुराहरूमा होइन। सो मलाई चाहिँ यहाँहरूलाई के भन्नु मन लाग्छ भने, जसलाई जसरी सजिलो हुन्छ यो फिल्म सबैले हेर्ने हो होइन, बुवा आमा दाजु भाइ सबैले समाजले हेर्नुपर्ने फिल्म हो कथा काठमाडौँ। र यदि कथा काठमाडौँ हेरेर यहाँहरूले आफ्नो कोही पनि यदि गलत बाटोमा अँध्यारोमा हुमिनु भएको छ भने प्लिज उहाँहरूलाई सेभ गर्नुहोस्, उहाँहरूलाई बचाउनुहोस्। त्यही भएर पनि भन्न खोजेको हो, हामी कहाँ अझै पनि फ्यामिलीलाई लिएर गएर फिल्म हेर्ने कल्चर छैन, त्यो थाहा छ मलाई, अझै बसिसकेकै छैन भनौँ न भन्नुपर्दा। त्यही भएर मैले भन्न खोजेको के हो भने, जसलाई जसरी मिल्छ जसरी जान सक्नुहुन्छ हजुरहरू जानुहोस् फिल्म हेर्नुहोस् होइन, जसलाई जसरी सजिलो हुन्छ फिल्म हेर्नुहोस्, तर हेर्न चाहिँ एकदमै जरुरी छ ताकि भोलि तपाईँको घरको नजिकको या तपाईँको आफ्नै या मेरो आफ्नै कोही पनि भोलिको दिनमा त्यो गलत ठाउँमा फस्नुभन्दा त आज त्यो फिल्म हेरेर अलर्ट भयो भने त कमसेकम हामीले उहाँहरूलाई सेभ गर्न त सक्छौँ न, या उहाँहरूको मनको कुराहरू हामीले बुझ्ने कोसिस गर्छौँ होला, या त्यो केयर हुन्छ होला होइन, जुन कुरा उहाँहरूले हामीलाई सेयर गर्न सक्नु भएको छैन, भन्न सकेको छैन होइन, त्यो प्रब्लम छ। हिजोको दिनमा मै स्ट्रगल गर्दाखेरि काठमाडौँमा मलाई थाहा छ म त्यो हरियो कार्पेटमा सुतिरहेको हुन्थेँ होइन, तर म घरमा फोन गरेर कहिले पनि मेरो बुवाआमालाई या दाइहरूलाई मलाई पैसा पठाइदिनुहोस् मलाई खानलाई छैन यहाँ भनेर म कहिले पनि गरेन, किन मलाई त्यो ठिक छ सोके यो मेरो भोगाई हो भनेर, र म त्यो भोगाईमा उहाँहरूलाई कहिले इन्भल्भ नै गराउन चाहेन कि होइन। सो सायद त्यसले गर्दा नै होला म आज यसरी यहाँ दमकमा आएर होइन तपाईँहरूसित यसरी कुरा गरिरहेको छु। सो त्यो गलत ड्रग्समा या भोलिको दिनमा त्यो बेचिने क्रम त कमसेकम रोकियोस् भन्ने मात्रै हो होइन, र उहाँबाट त्यहाँ फसेको हाम्रो आफ्नो दिदीभाइ दाजुभाइ जोसुकै हुनुहुन्छ, जो बाहिरबाट होइन हाम्रै हुन्, जो काठमाडौँमा गएर बसिरहेको छन्, उहाँहरूलाई प्लिज हामीले सेभ गरौँ। फरक त भइ नै हाल्छ किनभने हरेक क्यारेक्टरको उसको लगाइ उसको खवाइ उसको मनोविज्ञान विचार नै एकदमै फरक कुराहरू हो होइन। अनि बिङ प्रमोद अग्रवाली यहाँहरूलाई सायद अब मेरो फिल्म कतिको हेर्नु भएको छ यहाँहरूले होइन, उमादेखि कथा काठमाडौँसम्म आउँदाखेरि म एकदमै फरक क्यारेक्टरमा काम गर्न मन पराउने मान्छे, आफूलाई एक्सपेरिमेन्ट गर्न मन पराउँछु म चाहिँ, अनि गरेको रोलहरूमा खासै त्यो रिपिट गर्न पनि मन पर्दैन, अनि भाषामा काम गर्न मनपर्छ मलाई चाहिँ, किनभने एउटा एक्टर भइसकेपछि गर्ने के त खोज्ने हो नि त, खोज नै हो, र सृजना त्यति बेला हुन्छ जब विद्रोह हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। र यही कुराहरू नै मैले दिल्लीदेखि लिएर मुम्बईदेखि लिएर काठमाडौँ एक्टर स्टुडियोसम्म आइपुग्दा यही नै पढेँ मैले होइन, अनि यो सबको लागि फेरि पढ्नु पनि जरुरी छ होइन। अनि सिंहदरबारको युवराज र कथा काठमाडौँको जुन पात्र छ सौरम, त्यो आफैमा एकदमै फरक छ, उसको हुलियादेखि लिएर होइन उसको विचारै फरक छ। एउटा युवराज छ जसले देश चाहिँ बन्नुपर्छ भन्ने कुराहरू गरिरहेको छ, ऊ आफ्नै हिसाबले स्ट्रगल गरिरहेको छ होइन, फाइट गरिरहेको छ, अर्थमन्त्री छ, फेरि पनि उसले त्यति प्रब्लम्सहरू झेलिरहेको छ कि होइन, हामी त अब गभर्मेन्टमा हुने बित्तिकै सबै कुराहरू सहज भइहाल्छ भन्ने बुझ्छौँ नि त, तर त्यो होइन, पावरले मात्रै हुँदैन। र अर्को एउटा क्यारेक्टर यस्तो छ जो समाजमा हामी दिनहुँ देखिरहेको हुन्छौँ कि आफ्नो छेउछाउमै, या त त्यो ड्रग्स खाएको देखिरहेको हुन्छौँ, या केटीलाई पनि इभन कोही बाटोमा हिँडिरहेको छ भने यत्तिकै हेरेर पनि हामी नङ्गाइदिइरहेको हुन्छौँ कि, भनेपछि यो पनि त शोषण नै हो नि त होइन। सो सायद कहिलेसम्म त यो चिजहरू, अब बेला त भयो त बोल्नेलाई। मलाई लाग्छ प्रमोद अग्रवाली आज यहाँ टिक्नु भनेकै उहाँहरूको मायाले नै हो, चाहे त्यो उमाको विनीत होस्, छक्का पन्जा वानको बाबा मस्त मौला होस्, या थमल डट कमको क्यारेक्टर होस्, या ग्याङस्टर ब्लुजको अफजल क्यारेक्टर होस्, संरक्षणको चितकबरा भन्ने क्यारेक्टर होस्, यो यहाँहरूकै माया र मिडियाको सपोर्टले गर्दा नै म आज यहाँ छु होइन, तपाईँहरू बिना म केही पनि होइन। सो मलाई लाग्छ यो क्यारेक्टरलाई पनि यहाँहरूको त्यति नै मैले माया पाउनेवाला छु। सुटिङको बेलामा त मलाई केही होसै थिएन, सङ्गीताहरूले मलाई पछि सुनायो होइन, म सेटमा जाँदाखेरि कहिले प्रमोद नै थिएन, सौरम उनीहरूले मलाई देख्थ्यो, म त्यसरी नै ट्विट गर्थेँ, त्यसरी नै त्यही क्यारेक्टरमै भइरहेको हुन्थेँ होइन। अनि पछि सुटिङ सकिएपछि मलाई सङ्गीताहरूले भन्थ्यो कि, अनि यार तिमीलाई हामी यो 10 दिनमा त कहिले देख्दै देखेन भन्थ्यो कि, अनि त्यो कारण पनि किनभने यो फिल्ममा मेरो फरक फरक क्यारेक्टरहरू छ, फेरि लुक्स छ, फरक लुक्स छ, त्यो टाइम र स्पेसले गर्दाखेरि, अनि त्यो अर्को इन्ट्रेस्टिङ पार्ट छ कथा काठमाडौँको, बिङ एन एक्टर मैले भने आफूलाई एक्सपेरिमेन्ट गर्न मनपर्छ मलाई, अनि अब वेट घटाउनेदेखि लिएर बढाउनेदेखि लिएर जुन लुक्स यहाँले देखिरहेको हुन्छ फिल्ममा त्योभन्दा एकदमै फरक लुक्सहरूमा पनि छु म होइन, र यो सब 10 दिनभित्र गरिएको चिज हो। अनि
म चाहिँ कहिले सेपमा प्रमोद नै थिएन अनि मलाई सोधि पनि रहनुहुन्छ होइन कतिपयले तपाईँ यो सिन गर्दाखेरि कस्तो भयो भन्ने कुराहरू गर्नुहुन्छ मलाई म भए पो मैले जवाब दिने त त्यहाँ त प्रमोद नै थिएन नि त त्यहाँ त सौरम भन्ने क्यारेक्टर थियो त्यो सायद असोज 12 गते भेट हुन्छ होइन त्यसैले जवाब दिन्छ होला मलाई लाग्छ यो मेरो सायद सिन र अनसिन गर्ने हो भने मलाई लाग्छ पाँचौँ छैटौँ फिल्म होला मेरो दोस्रो फिल्म मैले सुन्तली गरेँ प्रियङ्कासँग त्यसपछि के भन्छ अरे राधे गरेँ हामी होइन एज अ पेयर नै काम गरिरहेको छौँ यो काम गऱ्यौँ हामीले कथा काठमाडौँ अनि त्यसपछि सुश्री सम्पत्ति छक्का पन्जा होइन मलाई लाग्छ यो पाँचौँ छैटौँ फिल्म होला हामीसँगै र मेरो एकदम राम्रो साथी हुनुहुन्छ उहाँ र वी आर भेरी कम्फर्टेबल होइन काम गर्दाखेरि होइन किनभने वी बोथ आर भेरी प्रोफेसनल होइन र जहाँ प्रोफेसनल को एक्टर भएपछि त्यो जादु देखिने त्यही नै हो स्क्रिनमा जुन यहाँहरूले देखिराख्नु भएको छ दर्शकलाई मैले यही नै भन्छु असोज 12 गते फिल्म रिलिज हुँदैछ जसलाई जसरी मिल्छ प्लिज कथा काठमाडौँ हेर्नुहोस् सबैले सबैले हेर्न मिल्छ आमा बुवा हजुरबाउ सबैले हेर्न मिल्छ तर फरक यति हो जसलाई जसरी सजिलो हुन्छ हेर्ने सँगै गएर सजिलो हुन्छ हेर्न भने हेर्नुहोस् होइन भने फरक फरक गएर हेर्न मिल्छ भने पनि हेर्नुहोस् तर हेर्नु चाहिँ जरुरी छ असोज 12 गते कथा काठमाडौँ थ्याङ्क यू सो मच के छ अलिकति नयाँ फरक केही विषयहरू त्यस्तो यो जुन विषय हामीले उठाएर काम गऱ्यौँ त्यो विषय नै आफैमा नयाँ छ सायद त्यसै कारणले यति धेरै वाद विवाद चर्चा परिचर्चा त्यही भएर पनि भयो मलाई सोधिने प्रश्नहरूमा धेरै प्रश्न के पनि थियो भने तपाईँ केटी मान्छे भएर तपाईँले यस्तो विषयमा किन फिल्म बनाउनु भयो यस्तो किसिमको ट्रेन्ड किन सुरु गर्नुभयो भन्नुभयो तर मलाई के लाग्यो भने सायद केटी मान्छे भएकै कारणले मैले यो विषय उठाएँ कि देख्न त सबैले देखिरहेको थियो घरमा भनौँ एउटा डोमेस्टिक स्पेसल्ली के यो भनेपछि वुमेन भाइलेन्स हो यो एउटा केसमा पनि सेक्ससँग जोडेको एक्ज्याक्टली एक्ज्याक्टली हो त्यो अब तपाईँको कस्तो भन्दाखेरि घरभित्र पनि एउटा केटी मान्छेले आफ्नो इच्छाहरू दबाएर पनि जबरजस्ती कुनै रिलेसनसिप राख्नु परिरहेको छ नो म्याटर आफ्नो श्रीमानसँगै पनि भए पनि त्यो जबरजस्ती गरिने रिलेसनसिपलाई भनिन्छ रे र त्यो विषय काठमाडौँ जस्तो ठाउँमा धेरै देखिन्छ बाहिर पनि देखिन्छ तर हामी बाहिर हामी के सोच्छौँ भने यस्तो किसिमको कुराहरू चाहिँ काठमाडौँमा हुँदैन होला या भनौँ सिटीमा हुँदैन होला गाउँघरमा हुन्छ होला भनेर सोच्छौँ तर गाउँघर होस् या सिटी एउटा एउटा घरभित्रै बसेर घरभित्रैको जिम्मेवारी निभाएर आफ्नो परिवारलाई अगाडि बढाइरहेको महिला दिदीबहिनी होस् या लाखौँ पैसा कमाएर महिनामा पैसा कमाएर आफै काम गरेर बस्ने महिला दिदीबहिनी पनि किन नहोस् हुनसक्छ घरभित्र ऊ पनि डोमेस्टिक भाइलेन्सको शिकार भइरहेको छ कि सन्देश चाहिँ के हो सन्देश यही हो यदि कसैले पनि त्यो गरिरहनु भएको छ भने रोक त्यो गर्नु हुँदैन सन्देश चाहिँ त्यही हो कथा काठमाडौँको टाइटल सुनेर तपाईँहरूलाई लाग्न सक्छ यसमा काठमाडौँभित्रको मात्रै कुरा छ भनेर तर योभित्र चाहिँ तिनवटा बेग्ला बेग्लै कथा छ कथा नै तिनवटा बेग्ला बेग्लै छ र त्यो तिनैवटा कथाको पात्रहरू चाहिँ एकअर्कासँग जोडिएको छ सो त्यो हिसाबले सायद यो पहिलो यस्तो किसिमको प्रयास हो हामीले चाहिँ सधैँ रेगुलर भइरहने त्यही कथावस्तु त्यही चिजलाई छुन भन्दा अलिकति फरक तरिकाले किन नजाने भनेर चाहिँ हामीले यो कोसिस चाहिँ गर्यौँ कथावस्तु फरक भयो बनाउने शैली पात्रहरू पनि पुरानै देखिरहेको छ कति के छ यसले दर्शकको मन जित्छ भन्नेमा कतिको तपाईँलाई विश्वास त्यो त फिल्म आउनुभन्दा अगाडि नै अहिले देखिसक्यौँ नि हामीले जुन किसिमको बारम्बार मलाई फोनहरू आउँछ तपाईँको फिल्मको गीतको यो कुरा तपाईँको ट्रेलर यो त्यो भनेर जुन किसिमको कुराहरू आइरहेको छ चारैतिरबाट काठमाडौँभित्र मात्रै होइन बाहिरबाट पनि त्यसैबाट पनि हामीले थाहा पाइसकेको छौँ कि फिल्मको के कस्तो चर्चा भइरहेको छ भनेर कतिजनाले पर्खी पनि रहनु भएको छ आखिर के देखाउनु खोजेको रहेछ त फिल्मभित्र भनेर एउटा कुरा त्यो पनि भयो र अर्को कुरा चाहिँ तपाईँले पुरानै मान्छे भनेर भन्नुभयो मान्छे त्यही कलाकार तपाईँले हिजोसम्म देखिरहनु भएको कलाकारलाई आज असोज 12 गतिबाट जब फिल्म हलमा जान्छ तपाईँहरूले त्यो मान्छेलाई त्यो व्यक्ति हिजो अस्ति देखिरहनु भएको व्यक्तिलाई कहीँ पनि पाउनु हुँदैन त्यो चाहिँ नि स्योर होइन एक्टर पुरानो हो तर क्यारेक्टर चाहिँ नयाँ र उहाँहरूले यसरी निभाउनु भएको छ कि तपाईँहरूले प्रियङ्का कार्कीलाई नै प्रियङ्का कार्की देख्नु हुँदैन त्यो क्यारेक्टर मात्रै देख्नुहुनेछ जस्तो तपाईँले भन्नुभयो नि यस्तो हिंसासँग सम्बन्धित बनाउनु भयो तर तपाईँले नै अहिले चाहिँ टर्चर चाहिँ हिंसा नै गर्ने तरिकाले आएन जस्तो तपाईँले हिंसा सम्बन्धीको बनाउनु भयो होइन महिलालाई प्रेजेन्ट गर्नुभयो तर तपाईँले नै अहिले टर्चर दिएको जस्तो आउँछ यस्तो हुँदो रहेछ जब पनि कुनै नयाँ चिजको जब हामी सुरुवात गर्छौँ सुरुवात गर्ने मान्छेले ताली पनि पाउँछ गाली पनि पाउँछ अहिले मैले यो दुईवटै चिज पाइरहेको छु र यो मोमेन्टलाई यो दुईवटै चिजलाई म इन्जोय पनि गरिरहेको छु अनि अर्को कुरा चाहिँ मलाई चाहिँ के विश्वास छ भने जब असोज 12 गते फिल्म हलमा आइसक्छ त्यसपछि
गाली गर्नेहरूले पनि सायद ओ यो रहेछ नि त रिजन, यस्तो रहेछ नि त भनेर त उहाँहरूले पनि आफैले पनि त्यो कुरा स्वीकार्नुहुन्छ भनेर चाहिँ म चाहिँ नि विश्वास गर्छु। Tapakazi, B-U-L-L-E-T to the F-L to an F-N-O, Bullet Flow, Tapakazi. And right now, Team Kathakat Man is gonna come right on your face. Yo, so this is how it goes. This is my popular number, eh? चिप चिप पसिना काटेर बसिरहेको छ, खिटपिट ह्युमरमा भइरहेको छ, टिक टिक भिते घडीमा चलिरहेको छ, किस किस तिम्रो यहाँ सुन्नु परिरहेको छ, एकछिन मन भई सुनिहेर मेरो कुरा ढुक ढुक मेरो मन किन गरिरहेको छ, उत्सुक भई बसिरहेको छु म यहाँ तर तिमी किन मसँग बिच्किरहेको छ, सकिनु भनेर पनि कहिले काहीँ गर्न पनि ठस्केर बसेर पनि साथै हुँदैन नि, शब्दहरू कोरी बसे पनि त्यो कागजमा क्षमा याचना गरी सुख पाइँदैन देखिँदैन, मनभित्रको कुराहरू पोलिरहन्छ, छातीभित्र यो मुटु पनि अल्झिरहन्छ, यो मस्तिष्कको धेरै कुरा सम्झे किनकि गर्छ तिमी मलाई पिरानो सरी पाउनु छैन गर्ने पनि सुख तिमीले पनि दिएर आँसुको भार मलाई हातभरि भेटे गर्छु के गर्छु तिमी पनि आज अरू कसैलाई मेरो आकाशरी हो मेरो आँखा छली हो नि सुरी बनी माफी माग्न पाउने छैन पछि तिमी पनि। अब यति पार्ट चाहिँ हाम्रो कथाकार नडियो धुलोमान्डुसँग है, यो सोचेर सकिन बुझ्न हेरेर सकिन देख्न भनेर हुँदैन प्रश्न थाहा हुन्छ भोगेर मात्र यहाँ चनानेको पात्र सबैको आफ्नो जात्रा कोही छन् यहाँ छेरुवा कोही गर्छन् पुरुष सात्र। थ्याङ्क यू। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।